Everyone, welcome to the explanations. Hope you all are doing good. So आजको सिरिज हामी फेरि कन्टिन्यू गरेर गइरहेको छौँ विथ नेक्स्ट क्वेसन कन्ट्रोल स्टेटमेन्टमा. सो दिस इज अ VVVVI क्वेसन. अगेन VVVVI क्वेसन भन्न मिल्छ किनभने यो क्वेसन चाहिँ सोधिरहन्छ है. सो राइट अ प्रोग्राम टु चेक वेदर इयर इज लिप अर नट है. यो क्वेसन सोधिरहन्छ र यो क्वेसनमा हामीले के युज गर्छौँ त वी आर गोइङ टु युज द नेस्टेड लजिक. फाइन. सो यो क्वेसनमा म तपाईँलाई चाहिँ अल्गोरिदम, फ्लो चार्ट र त्यसको कोड तिनटै एक्सप्लेन गर्नेवाला छु. सो वाट इज अ लिप इयर, यो सबै एक्सप्लेन गर्नुभन्दा अगाडि पहिला हामी प्रब्लम एनालाइसिस गरौँ. सो वाट इज अ लिप इयर पहिला बुझ्नु पऱ्यो है. सो लिप इयर भनेको के हो त भन्दाखेरि लिप इयर भनेको एनी इयर होइन जुन चाहिँ हरेक 4 इयर्समा आउँछ कि. र अर्को वेमा भन्दाखेरि द इयर जसमा चाहिँ 366 डेज हुन्छ. नर्मली हाम्रो एक सालमा कतिवटा दिन हुन्छ 365, तर लिप इयरवाला सालमा चाहिँ हामीसँग 366 डेज हुन्छ कि. ओके, फर इक्जाम्पल हामीले भन्यो भने 2000 चाहिँ एउटा लिप इयर हो है. त्यस्तै गरेर हाम्रो 1992 पनि एउटा लिप इयर हो. ओके, सो हामी चेक गरौँ ल कुन कुन इयर चाहिँ लिप इयर्स हो. तर द इयर्स होइन जसमा चाहिँ हामी के गर्छौँ त दे आर 366 डेज एन्ड नर्मली 4 इयर्समा आउने गर्छ. सो द्याट इज अ लिप इयर है. यसको अरू पनि धेरै डेफिनेसन्सहरू छ. सो हामी चाहिँ आज चाहिँ यसमा प्रोग्रामिङ लजिक युज गरेर सिक्छौँ कि अर चेक गर्छौँ कि वाट इज अ लिप इयर. सो नो टेन्सन, हामीले प्रोग्राम लेखिसकेपछि त हामी डाइरेक्टली चेक गर्न मिलिहाल्यो विच इयर इज लिप अर नट. सो लिप इयरको कन्सेप्ट के छ भन्दाखेरि कुनै पनि इयर हामीले लियौँ भने यसलाई चाहिँ हामी तिनवटा कुराले चेक गर्छौँ कि एउटा चाहिँ हामी यसलाई 400ले मोड गर्छौँ, एउटा चाहिँ यसलाई हामी 100ले मोड गर्छौँ र एउटा चाहिँ यसलाई हामी 4ले मोड गर्छौँ. ओके, सो कन्डिसन के छ भन्दाखेरि सबभन्दा फर्स्टमा हामीले यसलाई 400ले मोड गरेर हेर्छौँ कि र 400ले मोड हुँदाखेरि 400ले यसलाई हामी डिभाइड गर्दाखेरि यसको रिमाइन्डर 0 आउनु पऱ्यो. त्यही होइन मोड भनेको एनी नम्बर मोड बाई एनी नम्बर्सको रिमाइन्डर कति आउनुपर्छ 0 आउनुपर्छ होइन. सो कुनै पनि इयर एक्ज्याक्टली 400ले डिभाइड भइहाल्यो भनेपछि मोड गर्दा यसको रिमाइन्डर 0 आयो भने त्यो चाहिँ लिप इयर हो. ओके, त्यो चाहिँ लिप इयर हो. तर इफ कुनै पनि इयर 400ले चाहिँ डिभाइड भएन तर 100ले डिभाइड भयो, 400ले डिभाइड भएन तर 100ले डिभाइड भयो भने त्यो लिप इयर होइन है. भनेपछि कुनै पनि इयर इफ 400ले डिभाइड भएन भने 100ले पनि डिभाइड हुनु हुँदैन. इफ 100ले डिभाइड भयो भने त्यो लिप इयर होइन. अब इफ 400ले डिभाइड भएन 100ले पनि डिभाइड भएन तर 4ले डिभाइड भइहाल्यो, इट गेट्स डिभिजिबल बाई 4, देन अगेन इट इज अ लिप इयर. हेर्नु त. सो यसमा हामीले के थाहा पायौँ भन्दाखेरि कुनै पनि इयर स्टार्टिङमै हाम्रो 400ले डिभाइड भइहाल्यो भने त त्यो लिप इयर भइहाल्यो कि. हामीले अब अरू चेक गर्नै पर्दैन. तर 400ले डिभाइड भएन भने हामी चेक गर्छौँ अब 100ले डिभाइड हुन्छ कि हुँदैन. लिप इयर हुनको लागि 100ले डिभाइड हुनु हुँदैन. इट सुड नट बी डिभिजिबल बाई 100. त्यसपछि फेरि हामी चेक गर्छौँ ओके अब 4ले डिभाइड हुन्छ कि हुँदैन. सो 4ले डिभाइड भयो भने लिप इयर, 4ले पनि डिभाइड भएन भने त त्यो लिप इयर हुँदैन. भनेपछि कुनै पनि इयर 100ले डिभाइड भइहाल्यो भने त्यो लिप इयर चाहिँ होइन. फर इक्जाम्पल लेट्स चेक फर अ इयर 2000. ओके, सो 2000 4ले डिभाइड हुन्छ सो एक्ज्याक्टली लिप इयरै भइहाल्यो कि. नो टेन्सन, 400ले डिभाइड हुनु कि लिप इयर भइहाल्यो. लेट्स चेक फर अनदर इयर 1900. सो 1900 400ले डिभाइड हुन्छ 4 4 16 17 18 19 हुँदैन है. 400ले डिभाइड हुँदैन. 100ले डिभाइड हुन्छ 100ले डिभाइड हुने बित्तिकै यो लिप इयर होइन है, नो लिप इयर. हामीले अब 4ले चाहिँ के गर्नु पर्दैन कि किनभने 100ले गयो हुने बित्तिकै के हुन्छ त नट अ लिप इयर. अब लेट्स चेक अनदर एउटा इक्जाम्पल 1992. यो 400ले गयो गएन. ल अब 100ले चेक गरौँ. 100ले गयो गएन. फाइन. भनेपछि अब हामीलाई केले चेक गरौँ 4ले चेक गरौँ. 4ले चेक गरौँ 4 4 16 जान्छ कि जाँदैन 16 17 19 39 4 8 जा 36 एन्ड 4 जान्छ है 4ले. भनेपछि 1992 इज अ लिप इयर. ओके, सो दिस इज द कन्सेप्ट अफ लिप इयर. अब यसको हामी के हेरौँ त अल्गोरिदममा जाउँ. सो अल्गोरिदम हेर्नु त सबभन्दा पहिला हामी यही अल्गोरिदम है. योभन्दा अगाडि स्टेपमा के हुन्छ हामी सबभन्दा पहिला हामी के गर्छौँ त एउटा स्टार्ट गर्छौँ, त्यसपछि हामी रिड गर्छौँ के त एउटा इयर. ओके, अब हामी नेक्स्ट स्टेपमा थर्ड स्टेपमा के लेख्छौँ इफ द इयर इज डिभिजिबल बाई 400 त्यो लिप हुन्छ. 4 नम्बरमा एल्स इफ डिभिजिबल बाई 400 नट लिप हुन्छ. र 5 नम्बरमा एल्स इफ डिभिजिबल बाई 4 लिप इयर हुन्छ. लास्टमा यो कुनैले पनि मिलेन भने त अफकोर्स के हो त नट लिप इयर नै हो. त्यसपछि हामी के गर्छौँ यसलाई स्टप गर्छौँ. ओके, नाउ गोइङ टु द फ्लो चार्ट.
ओके सो फ्लो चार्ट हामी चेक गरौँ सो फ्लो चार्ट चेक गर्दाखेरि यसको अगाडि के हुन्छ मैले आई थिङ्क अब स्टार्टिङदेखि बनाइराख्नु पर्दैन तपाईँहरूलाई आइडिया भइसक्यो होला कसरी फ्लो चार्ट ड्र गर्ने स्टिल हामी यहाँ के गर्छौँ पहिला स्टार्ट गर्छौँ त्यसपछि यहाँ एउटा के गर्छौँ त हामी रिड गर्छौँ केलाई त इयरलाई ओके सो अब हेर्नु है सो इयर मोड 4 इयर चाहिँ 400 ले जान्छ इफ गयो भने त लिप इयर भइहाल्यो इफ गएन भने हामी फेरि 100 ले चेक गर्छौँ हाम्रो इयर 100 ले जान्छ त इफ गयो भने त नट लिप इयर भनेपछि कमन इयर हो के कमन भनेको नट लिप इयर हो तर इफ 100 ले गएन भने हामी फेरि 4 ले चेक गर्छौँ र 4 ले गइहाल्यो भने के हो त त्यो एउटा लिप इयर हो नत्र भने त के हो त एउटा कमन इयर हो यो सबैले ल्याएर हामी के गर्न मिल्छ त्यहाँ इन्ड गर्न मिल्छ ओके ल अब यही कन्सेप्टलाई हामी के गरौँ त प्रोग्राम गरेर चेक गरौँ सो यहाँ हेर्न भन्दा पनि हामी साँच्चैकै यहाँ प्रोग्राम नै गरेर हेरौँ सो लेट्स okay so let's enter a year so int year मैले गरे यसलाई अब हामी युजरसँग मागौँ printf enter a year ओके र त्यसपछि हामी scanf गरौँ सो percentage d अनि यहाँ आउँछ हाम्रो year ओके अब हामी चेक गरौँ इफ हाम्रो कन्डिसन के थियो त इफ हाम्रो इयर मोड ओके इफ हाम्रो इयर मोड 400 हैन पहिला चाहिँ 400 इज इक्वल्स टु 0 ओके यो कन्डिसन भयो भने हाम्रो के हो त printf गरौँ okay printf चाहिँ मैले लिप इयर लेखिदिन्छु है लिप इयर त्यसपछि हम else if भनेपछि इफ हाम्रो इयर 400 ले गएन भने अब केले चेक गर्नु पर्यो हामीले फेरि 4 ले इयर मोड 100 equals to 0 ओके यो भयो भने मैले कपी गरे ल यहीलाई पेस्ट ओके सो इफ 400 ले गएन तर 100 ले गइहाल्यो भने त्यो नट लिप इयर भइहाल्यो ओके नेक्स्ट मा आउँछ हाम्रो एउटा अर्को else if सो else if अब else if मा कतिखेर आउँछ जब 100 ले पनि जादैन ल 100 ले अब गएन भने हामी केले चेक गरौँ आफ्नो इयरलाई 4 ले चेक गरौँ यस 4 ले चेक गरौँ एन्ड इफ 4 ले चाहिँ गइहाल्यो भने हाम्रो चाहिँ लिप इयर हो हैन इफ यो सबै कन्डिसन फेल भयो 400 ले पनि गएन 100 ले पनि गएन 4 ले पनि गएन भने अफ कोर्स के हो त त्यो नट लिप इयर नै हो पेस्ट सो दिस इज नट लिप इयर ओके सो दैट्स ऑल यति हाम्रो प्रोग्राम छ एकचोटि रन गरेर हेरौँ हामी सो आई थिंक कतै हामीले एरर गरेछौं लेट मी चेक है ओके सो मैले यहाँ दुईटा एकदमै सिली मिस्टेक गरेको थिएँ फर्स्टमा मैले इन्ट मेन नै राखेको थिएँ एन्ड सेकेन्डमा मैले स्क्यानएफमा एड्रेसै राखेको थिएँ है सो त्यो एरर आएको थियो हाम्रो अब यसलाई रन गरेर हेरौँ हामी ओके सो लेट्स इन्टर इयर 2000 है 2000 इन्टर इट इज अ लिप इयर ओके सो अगेन लेट्स इन्टर अनदर इयर हामी इन्टर गरौँ यसमा 1992 इट इज अ लिप इयर ओके फाइन एउटा अर्को नन लिप इयर पनि इन्टर गरौँ सो फर इक्जाम्पल 1500 नट लिप इयर ग्रेट ओके सो दैट्स ऑल यति चाहिँ हाम्रो आजको भिडियोको लागि सो नेक्स्ट म फेरि अर्को क्वेसन लिएर आउँछु इफ तपाईलाई कुनै पर्टिकुलर क्वेसन गराउनु पर्ने छ भने प्लिज कमेन्ट गर्नु होला एन्ड भिडियो हेर्दाखेरि भिडियोमा कमेन्ट गरिदिनु होला एन्ड लाइक गरिदिनु होला थ्यांक यू स्टे सेफ